स्वास्थ्य जीवन नै तपाईको सफलताको लागि आवश्यक पर्ने पहिलो चीज हो। तपाईको स्वास्थ्य छ र पो तपाईले जागिर गर्नु भएको छ, राइट? तपाईको स्वास्थ्य छ र पो तपाईको परिवार छ। तपाईको स्वास्थ्य छ र तपाई घुम्न पाउनु भएको छ। तपाईको स्वास्थ्य छ, तपाई बिजनेस गर्दै हुनुहुन्छ। तपाईको स्वास्थ्य छ, बैंक ब्यालेन्स गर्दै हुनुहुन्छ। यदि तपाईको शरीर स्वस्थ नभएको भएदेखि के तपाई जागिर गर्नुहुन्थ्यो? के तपाईको शरीर स्वस्थ नभएको भएदेखि चाहिँ तपाईको परिवार कस्तो छ भनेर चाहिँ तपाईलाई त्यो खालको सोच आउँथ्यो? नो। जब तपाई बिमारी पर्नुहुन्छ नि, अथवा जब हामी बिमारी पर्छौं नि, त्यतिखेर ओन्ली वान थिङ्स हाम्रो माइन्डमा चाहिँ घुमेको हुन्छ, म कसरी ठीक हुने, राइट? हो कि भन्नुहोस् न? जब हामी बिमारी पर्छौं नि, एउटै कुरा हामीलाई चाहिँ हाम्रो मनमा ढुकढुकीमा चाहिँ हरेक पल ढकढकाइरहेको हुन्छ, म कसरी ठीक हुन्छु, यो खाएर ठीक हुने कि त्यो खाएर ठीक हुने कि, है? त्यो भएर चाहिँ स्वास्थ्य नै पहिलो चीज हो हाम्रो जीवनको लागि। यदि तपाई हाम्रो जीवनमा स्वस्थ शरीर छैन भने केही पनि छैन, नथिङ्स। यदि तपाईको शरीर स्वस्थ छैन भने तपाईको संसारमा केही पनि छैन। तपाई बिमारी भएर हस्पिटलको बेडमा हुनुहुन्छ, तपाईको त्यो महल जत्रो घर तपाईको के काम? केही काम छ छैन। तपाई हस्पिटलको बेडमा हुनुहुन्छ, तपाईको त्यो महल जत्रो घर चाहिँ तपाईलाई के काम? तपाई हस्पिटलको बेडमा पल्टिनु भएको छ, हरेक पल मृत्युसँग लड्दै हुनुहुन्छ, तपाईको त्यो करोडौं रुपैयाँ पैसा के काम? तपाई हस्पिटलमा हुनुहुन्छ, बिमारी हुनुहुन्छ, तपाई गाडी चलाएर हिँड्नुहुन्छ, तपाई बिमारी भएर टर्पिराख्नु भएको छ, त्यो खुसी परिवार तपाईको लागि के काम? तपाईको स्वास्थ्य छैन भने यस संसारमा तपाईको लागि एभ्रिथिङ इज जीरो। बट स्वास्थ्य भन्ने चीज यति इम्पोर्टेन्ट चीज, हेर्नुस् त। तर अहिलेको समयमा एट द टाइम हेर्नुस् त, मानिस हेल्दी बन्नको लागि ठुलो चुनौती छ यो संसारमा। यति महत्त्वपूर्ण चीज आज मान्छेले पाउनको लागि धेरै नै कठिनाई छ, धेरै चुनौतीहरू छन्। आज मान्छे चाहेर पनि स्वस्थ हुन सकिराखेको छैन। आज मान्छे स्वास्थ्य हुनको लागि उसले के नगर्न मात्र बाँकी राखेको छैन। कोभिडको बेला हेर्नुस् त, करोडौं रुपैयाँ भएका मानिसहरू कसरी टर्पिएर मरे तपाई हामीले देखियो नि। आज मान्छे जे भयो किन धाउँछ? स्वास्थ्य बन्नको लागि कोसिस गर्छ। मान्छे योगा मेडिटेसन किन गर्छ? स्वास्थ्य बन्नको लागि कोसिस गर्छ। तर पनि मानिस स्वास्थ्य हुन सकेको छैन। उसको अलिकति उमेर ढल्किनुपर्छ, उसको गोजामा चाहिँ प्रेसर र सुगरको दबाई हुन्छ। मान्छेले चाहेर पनि यो संसारमा स्वस्थ हुन सकिराखेको छैन। यो अहिलेको सबैभन्दा ठुलो चुनौती हो। त्यस पछाडिको केही रिजनहरू छ, म त्यो तपाईलाई आज क्लियर गरिदिन्छु। आज मान्छे चाहेर पनि स्वस्थ हुन नसक्नुको पहिलो कारण हो यो संसारमा बढ्दै गरेको टोक्सिन, जसले मान्छेले चाहेर पनि उसको बल बुद्धि लगाएर पनि मान्छे स्वस्थ हुन सकिराखेको छैन। कारण खाना। अहिलेको खाना हेर्नुस् त, जमिनबाट उब्जाउँदादेखि नै विभिन्न किसिमको चाहिँ रासायनिक मलहरू प्रयोग गर्न सुरु गरिन्छ।
जमिनबाट उब्जाइसकेपछि मार्केटमा ल्याउनको लागि त्यो खराब नहोस् भनेर फेरि त्यहाँ चाहिँ रासायनिक चिज मिसाइन्छ अनि त्यही चिजलाई विभिन्न भेराइटी बनाउनको लागि फेरि आर्टिफिसियल चिजहरू मिसाइन्छ अनि त्यही चिज हामीलाई मिठो हुन्छ र अहिलेको संसारको मान्छेले त्यही चिज बढी खाने गर्छ जसको कारणले गर्दा उसको त्यो खाना सँगसँगै उसको स्वास्थ्यमा उसको शरीरभित्र त्यो खानामा प्रयोग गरिएका विभिन्न केमिकल्स एउटा बाध्यता हो किनकि पानीमा चाहिँ दबाई मिसाइएन भने पानी बिग्रिन्छ त्यो भएर चाहिँ पानीमा पनि त्यो खालको मेडिसिन्सहरू युज गरिएको हुन्छ त्यही चिज हामीले चाहिँ हर दिन लिइराखेका छौँ र त्यही चिज हाम्रो शरीरमा गएर बिस्तारै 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 त्यो जम्मा हुन्छ अनि त्यही हाम्रो रोग भएर निस्कन्छ र अर्को कुरा भनेको चाहिँ पोल्युसन्स अथवा तपाईँ र मैले चाहिँ लिने हावा है तपाईहरु सबैजनाले चाहिँ सोच्नुहोस् त एउटा गाडीले चाहिँ धुवा फालिराखेको हुन्छ नि है हो कि भन्नुहोस् त त्यो कल कारखानाहरूबाट चाहिँ धुवा निस्किराखेको हुन्छ नि त्यो धुवा चाहिँ कहाँ जान्छ हावामा मिक्स हुन्छ त्यही हावा चाहिँ हामीले लिइराखेका छौँ क्या अनि त्यसै कारणले गर्दा चाहिँ त्यही पोल्युसनले गर्दा चाहिँ हाम्रो शरीर बिस्तारै बिस्तारै कमजोर हुँदै जान्छ जसले गर्दा चाहिँ हाम्रो शरीर रोगी हुन्छ अथवा मानिस चाहेर पनि स्वस्थ हुन नसक्नुको कारण चाहिँ त्यो हो र अर्को कारण छ ल्याक अफ न्युट्रिसन्स अथवा मानिसले खाने खानामा चाहिँ त्यो भिटामिन त्यो पोषणयुक्त तत्त्वको चाहिँ एकदमै कमी छ देख्दा राम्रो लाग्छ मिठो लाग्छ तर त्यसमा पाउने विभिन्न न्युट्रिसन्सहरू छ नि त्यो अत्यन्तै न्यून पाउने गर्छ जसको कारणले गर्दा हाम्रो स्वास्थ्यलाई आवश्यक पर्ने विभिन्न किसिमका चाहिँ पौष्टिक तत्त्वहरू जुन हो त्यो चाहिँ हाम्रो शरीरले पाउँदैन र हाम्रो शरीरले चाहिँ राम्रोसँग काम गर्न सक्दैन फलस्वरूप हामीलाई चाहिँ एउटा रोग अथवा चाहिँ हामी कमजोरी फिल हुन्छ र सानातिना समस्याहरूले पनि हाम्रो शरीरमा चाहिँ छिटो एट्याक गर्छ र हामीलाई चाहिँ रोगी बनाउँछ यो चाहिँ अर्को कारण हो कि अहिलेको मानिस चाहेर पनि स्वस्थ हुन नसक्नुको अर्को कारण चाहिँ यो हो भने चाहेर पनि हामी बराबर हाम्रो शरीरलाई आराम दिन सकिरहेका छैनौँ हामी चाहेर पनि हाम्रो दिमागलाई हाम्रो त्यो ब्रेनलाई चाहिँ शान्ति दिन सकिरहेका छैनौँ जसको कारणले गर्दा पनि हाम्रो शरीर दिन प्रतिदिन कमजोर बन्दैछ र हामीलाई रोगले सजिलैसँग आक्रमण गर्दैछ यो पनि अर्को कारण हो कि अहिलेको मानिस चाहेर पनि स्वस्थ हुन नसक्नुको यो अर्को कारण हो त्यसै कारणले गर्दा विश्व स्वास्थ्य संगठनले चाहिँ के भनेको छ भने यदि तपाईं र हामीले आजैदेखि हामीले खाएको त्यो खाने खानपानलाई परिवर्तन गर्ने होइन भने 2050 पछि मेडिसिनले हाम्रो शरीरमा काम गर्न छोड्छ अथवा मेडिसिनले हाम्रो शरीरमा लागेको रोगलाई उपचार गर्न सक्दैन भनेर चाहिँ WHO ले केही साल अघि मात्र यो चाहिँ अनाउन्स गरेको थियो हेर्नुस् त 2019 मै कोभिड आइदियो कोभिडको उपचार भयो त भएन भनिसकेपछि 2050 कुर्नै परेन नि 2019 देखि नै सुरु भइसक्यो कि मानिसको शरीरमा अब दबाईले काम गर्न छोडिसकेको छ अब आउने समयमा यो भन्दा अझै ठुलो च्यालेन्जहरू आउँदैछ यदि आजैदेखि तपाईं र मैले खाने खानालाई चाहिँ परिवर्तन गर्न सकेनौं भने अब आउने समयमा हामी तडपिनु बाहेक अरु विकल्पै छैन जसरी अहिले कोरोनाको बेलामा करोडौं मानिस तडपी मरेका थिए नि त्यसरी नै हामी पनि तडपिनु पर्ने हुन सक्छ एभ्री डे
एभ्री डे मानिस यसरी बिमारी पर्दैछ। हेर्नुहोस् त, कारण त्यही खाना हो, कारण त्यही टोक्सिन्स हो। हेर्नुहोस्, कारण त्यही भिटामिन्सको कमी हो। आज हामीले ओल्ला घर पल्लो घरमा चाहिँ हाम्रो आफन्तहरूलाई देख्ने गर्छौँ, हरेक मान्छेलाई यो प्राणघातक रोगहरू चाहिँ भेटाइराखेको छ। कारण त्यही खाना हो। मान्छेलाई सुगर प्रेसर त सामान्य भइसक्यो अहिलेको जमानामा। मान्छेको किडनीले काम गर्न छोडिसक्यो, कसैको ब्लड क्यान्सर भइराखेको छ है, कसैको चाहिँ कोलेस्ट्रोल धेरै बढेर चाहिँ आज बेलुकी सुतेको व्यक्ति अर्को दिन बिहान उठ्न सकिराखेको छैन। यो खालको चाहिँ समस्याहरू हरेक दिन हाम्रो समाजमा, यो संसारमा चाहिँ बढ्दो क्रम छ। यसको एउटै कारण हो टोक्सिन्स र भिटामिन्सको कमी। नियरली हरेक दिन यो संसारमा 1,50,000 जना मान्छे मर्छन्। हरेक दिन यो संसारमा 1,50,000 जना मर्छन्। यो 2017 को डाटा हो। अहिले त बढेर कति भइसक्यो होला। त्यसको त्यो पछिको चाहिँ अर्को रिजन भनेको चाहिँ त्यही हामीले खाने खाना, त्यही टोक्सिन्स नै हो कि मान्छे दिन प्रतिदिन यसरी अकालमै मान्छे मर्नु परेको छ। म चाहन्छु हामी कहीँ पनि यो 1,50,000 मा चाहिँ नपरौँ। इमेजिन गर्नुहोस्, यदि तपाईको जीवनमा पनि यो समस्या आइदियो भने चाहिँ तपाईँ के गर्नुहुन्छ होला? जस्ट 1 मिनट तपाईँ सबैजनाले चाहिँ आफ्नो आँखालाई चाहिँ बन्द गर्नुहोस् त। सोच्नुहोस्, तपाईको दिमागलाई चाहिँ सोच्न लगाउनुहोस्। खै त सबैजनाले आँखा बन्द गर्नुहोस् न, बन्द गर्नुहोस्, आँखा तपाईँले बन्द गर्नुहोस् र सोच्नुहोस्, तपाईको जीवनमा पनि मैले अघि भने जस्तै त्यो प्राणघातक रोग तपाईको शरीरमा पनि देखियो भने तपाईको जीवन कस्तो हुन्छ होला? तपाईको मात्र होइन, यदि तपाईको परिवारको सदस्यमा पनि त्यो समस्या देखियो भने चाहिँ कस्तो हुन्छ होला? इमेजिन गर्नुहोस्, तपाईको स्थिति चाहिँ कस्तो हुन्छ होला? तपाईले त्यो परिवारको लागि खुसी खोज्न आएको यो प्रवासमा तपाईँ कस्तो अवस्थामा चाहिँ पुग्छ होला? हामीले सोच्न पनि सक्दैनौँ कि तपाईँ र मेरो जीवनमा पनि यस्तै खालका घटना घट्यो भने हाम्रो जीवन कहाँसम्मको तहस नहस हुन्छ भनेर। यो रियालिटी हो। हामीले हरेक समय विभिन्न सोशल मिडियाहरूमा पढ्ने गर्छौँ, कसैको किडनी फेल भएको देख्छौँ, हामीले कसैको ब्लड क्यान्सर भएको देख्छौँ। केही हप्ता अघि मात्रै मेरो छिमेकी एकजनालाई चाहिँ ब्लड क्यान्सर भइरहेको छ, 32 वर्षको उमेरमा। केही महिना अघि 12 वर्षको सानो बच्चालाई चाहिँ मेरै कास्टको ब्लड क्यान्सर भएको थियो, 12 वर्षको सानो बच्चालाई। अहिले किडनी फेल हुने मान्छेको दिन प्रतिदिन समस्या चाहिँ बढिराखेको छ। तपाईँ हाम्रो जीवनमा पनि यो घटना चाहिँ यस्तो खालको चाहिँ परिस्थिति हामीले आउन दिनु हुँदैन। यो खालको परिस्थिति आउनु भनेको चाहिँ साँच्चैकै तपाईँ हामी जस्तो जो एउटा सपना बोकेर हामी यो खाडीमा चाहिँ रमणिरहेका छौँ, हामीहरूको लागि अत्यन्तै अत्यन्तै त्यो दुःखद कुरा चाहिँ हुन सक्छ। त्यसैले गर्दा म हमेशा तपाईलाई भन्छु, तपाईँ डिएक्सन रोज्नै पर्छ। यदि तपाईँ चाहनुभयो भने तपाईको त्यो समस्या आउनबाट चाहिँ तपाईले बचाउन सक्नुहुन्छ तपाईको शरीर र तपाईको परिवारलाई। एउटा डिएक्सन त्यो माध्यम बनेको छ जहाँबाट चाहिँ तपाईँ हामी सबैजना चाहिँ स्वस्थ बन्न सक्छौँ। डिएक्सन फाउन्डरको लागि चाहिँ जोरदार तालीले
क्षमा गर्नु जसले चाहिँ हामीलाई त्यो खालको परिस्थितिमा चाहिँ पुर्याउनबाट सजिलै बचाउन सक्ने खालको चाहिँ प्रोडक्ट्सहरू हाम्रो माझमा ल्याइदिनु भएको छ। तपाईको सानो सोचले गर्दा तपाईको परिवार तहस नहस हुनबाट तपाईँ बचाउन सक्नुहुन्छ। तपाईको थोरै तपाईको सोचलाई परिवर्तन गर्नुभयो भने तपाईको त्यो दुर्घटना आउनबाट तपाईँ 100% बच्न सक्नुहुन्छ। किनकि डिएक्सन कम्पनीले तपाईँ हामीलाई संसारमै राम्रा मानिएका चीजहरूलाई उत्पादन गरेको छ। यो देखाउँदै गर्दा मलाई मेरो घरको चाहिँ याद आउँछ। मेरो घरमा हजुरआमा हुनुहुन्थ्यो। उहाँले चाहिँ जडीबुटीको काम गर्नुहुन्थ्यो। सानो टोकरीमा लगभग 20-22 आइटमका चाहिँ विभिन्न किसिमका चाहिँ जडीबुटीहरू, सायद तपाईँलाई नाम थाहा छ, मलाई सबैको नाम त थाहा छैन। जस्तै चिफ्ले किरा, त्यो डाँटी ओखर भन्ने हुन्छ, सरी टिनपोडी ओखर भन्ने हुन्छ, अनि सिधो बोर्रो, यस्तै यस्तै खालका चाहिँ लगभग 18-20वटा चाहिँ त्यो जडीबुटीहरूको एउटा सानो थैलो बनाउनु भएको थियो। र गाउँका मानिसहरू कहिलेकाहीँ ज्वरो आउँदा, कहिलेकाहीँ चाहिँ पखाला चल्दा, कहिलेकाहीँ चाहिँ त्यो खालको जन्डिसहरू हुँदा आउनुहुन्थ्यो र त्यसलाई चाहिँ घोटेर खाँदा राम्रो पनि भएको धेरैजना चाहिँ मैले देखेको छु। भने डिएक्सनले त यस संसारमै सबैभन्दा राम्रा मानिएका चीजहरूलाई उत्पादन गरेर तपाईँ हाम्रो माझमा लिएको छ। यदि तपाईँ र मैले यसलाई रेगुलरली प्रयोग गर्न सकियो भने हामी 100% स्वस्थ हुन सक्छौँ। किनकि डिएक्सनको प्रोडक्ट्समा चाहिँ यति धेरै पावर छ। हेर्नुहोस् त, मैले अघि नै भनेको थिएँ नि, मानिस रोगी हुनुको पहिलो कारण भनेको चाहिँ टोक्सिन्स हो। त्यही टोक्सिनलाई शरीरबाट निकाल्नको लागि डिएक्सनको प्रोडक्ट्सले काम गर्छ। मैले अघि नै भनेको थिएँ, मानिस रोगी हुनुको अर्को कारण भनेको चाहिँ भिटामिन्सको कमी हो। डिएक्सनको हरेक प्रोडक्ट्समा चाहिँ मल्टिभिटामिन्स छ। मानिस रोगी बन्नुको अर्को कारण भनेको थिए उसको शरीर कमजोर हुनु अथवा रोगसँग लड्न सक्ने क्षमता नहुनु। डिएक्सनको हरेक प्रोडक्ट्सले रोगसँग लड्न सक्ने क्षमतालाई चाहिँ वृद्धि गर्छ। र डिएक्सनको हरेक प्रोडक्ट्सले चाहिँ हामी रोग लाग्नबाट चाहिँ एउटा रोकथामको एकदमै राम्रो काम गर्छ। त्यसैले गर्दा नै मलाई गर्वका साथ म के भन्न सक्छु भने यदि जो व्यक्तिले डिएक्सनको प्रोडक्ट्स प्रयोग गरेको छ त्यो व्यक्तिको जीवनमा चाहिँ कहिल्यै पनि स्वास्थ्यमा त्यो खालको दुर्घटना चाहिँ आउँदैन। अहिलेको एउटा रिसर्चले 2019, 20 र 21 को चाहिँ त्यो अनुभवले चाहिँ के देखाएको छ भने यो संसारमा गानोडर्मा, स्पाइरुलिना, मोरेन्जी जुस र कोर्डिसेप अर्थात् यसोगुम्बाले चाहिँ हाम्रो शरीरलाई चाहिँ रोगबाट बचाउन सक्ने चाहिँ क्षमता छ भनेको छ। जसको कारणले गर्दा अहिले संसारभरका मान्छेले डिएक्सनको प्रोडक्ट चाहिँ प्रयोग गर्न सुरु गरेका छन्। अथवा डिएक्सन हरेक मान्छेको रोजाइ हुनुको पहिलो कारण चाहिँ यही नै हो। डिएक्सनको हरेक प्रोडक्टले मान्छेलाई रोग लाग्न दिँदैन, रोगबाट बचाउँछ। यो खालको चाहिँ प्रोडक्ट्सहरू डिएक्सनसँग छ है। गानोडरमा हेर्नुहोस् त, संसारको सबैभन्दा टप र बेस्ट गानोडरमा उत्पादन गर्ने कम्पनी कुन हो थाहा छ तपाईहरुलाई? संसारको सबैभन्दा नम्बर 1 स्पाइरुलिना उत्पादन गर्ने कम्पनी कुन हो थाहा छ तपाईहरुलाई? सर्च गर्नुस् गुगलमा। मैले भनेर फेरि एउटा सानो भाइ थियो त्यसले भनेर चाहिँ के विश्वास गर्नु नभन्नु होला, सर्च गर्नुस्। संसारको सबैभन्दा बेस्ट मोरिन्डा सिट्रोफोलिया उत्पादन गर्ने कम्पनी कुन? र हाई क्वालिटीको यसोगुम्बा उत्पादन गर्ने कम्पनी कुन? ठग्नुस् न ताली डिएक्सनको लागि। यस्तो चिज चाहिँ माझमा छ र हामीलाई चाहिँ स्वास्थ्य बनाउनको लागि यसरी चाहिँ मद्दत गरेको छ। र संसारका मान्छेको पहिलो रोजाइ डिएक्सन बन्नुको यो एउटा पहिलो कारण हो।
डिएक्सनको सप्लिमेन्ट्सहरू अहिले विश्वभरि नै यसको माग बढिराखेको छ। त्यसको कारण न्युट्रिसन्स नै अहिलेको मानिसमा जुन समस्या आउँछ, मानिसमा जुन विभिन्न किसिमका चाहिँ रोगहरू फैलिराखेको छ, त्यसलाई रोकथाम गर्न सक्ने अथवा चाहिँ त्यसलाई रोक्न सक्ने एउटै मात्र उपाय भनेको चाहिँ न्युट्रिसन्स हो। त्यही न्युट्रिसन डिएक्सन कम्पनीले चाहिँ उत्पादन गर्छ। त्यो भएर चाहिँ अहिलेका संसारका मान्छेले चाहिँ डिएक्सनलाई पहिलो रोजाइमा राखेका छन्। हेर्नुहोस् त, 1993 मा सुरु भएको कम्पनी डिएक्सन कम्पनी जति वर्ष हुन्छ म पनि त्यति वर्षै हुन्छु। यस्तो मजाको कुरा चाहिँ उमेर मैले गर्नै पर्दैन। डिएक्सनको जन्म र मेरो जन्म एउटै सालमा भएको। यति छोटो समयमा 180 राष्ट्रमा चाहिँ आफ्नो प्रोडक्ट्सहरू पुर्याउन सफल भएको छ बिकज अफ न्युट्रिसन्स। डिएक्सन अलरेडी यो संसारमा चाहिँ एउटा लिडर कम्पनी भनेर चाहिँ चिनिन्छ। यसको माग, यसको जुन एउटा ग्लोबल डिमान्ड छ, यसको चाहिँ जुन एउटा रोगबाट चाहिँ बचाउन सक्ने जुन क्षमता छ, जसको कारणले गर्दा चाहिँ अहिले हामी संसारमा हेर्ने हो भने डिएक्सन कम्पनी संसारको एउटा लिडर कम्पनी हो जसले संसारका ती करोडौं मानिसहरूलाई स्वस्थ राख्नको लागि चाहिँ मद्दत गरेको छ। र संसारका चाहिँ राम्रा 100वटा कम्पनीमा कम्पेयर गर्ने हो भने हाम्रो कम्पनी छोटो समयमा 15औं पोजिसनमा छ, ताकि यी 15 भन्दा चाहिँ अघिका पोजिसनमा गएका ती कम्पनीहरू भनेको चाहिँ 50 वर्ष, 100 वर्ष, 140 वर्षसम्म भएका कम्पनीहरू छन्। ती सबै कम्पनीहरूलाई चाहिँ पछि पार्दै डिएक्सन कम्पनी ओन्ली 29 इयर्समा हेर्नुहोस् 15औं पोजिसनमा पुग्नु भनेको चाहिँ सानोतिनो कुरा होइन। जसको कारणले गर्दा पनि अहिले संसारका, हामी नेपाली मात्र होइन, संसारका धेरै मानिसहरूको रोजाइमा चाहिँ डिएक्सन पहिलो पर्छ। एक्काइसौँ शताब्दीको बिजनेस भनेको कि त मेडिसिनको बिजनेस छ अहिले, हेर्नुहोस् त, तपाईँ हामी सबैजना देखेको कुरा हो, कि त मल्टिभिटामिन्सको बिजनेस छ संसारमा। अरू बिजनेस त कहिले यता कहिले उता, कहिले चाहिँ जबबाट जान भनेर चाहिँ लात्ती हानिदिन्छ है। अहिलेको 21औं शताब्दीको चाहिँ सबैभन्दा चाहिँ बेस्ट बिजनेस, एकदमै सिरियस बिजनेस भनेको कि त मेडिसिनमा छ, हामी डाक्टर परिएन, मल्टिभिटामिन्समा छ। तर हामी मल्टिभिटामिन्समा चाहिँ बिजनेस गर्न सक्छौँ नि, किनकि यसको रेसियो हेर्नुहोस् त, यसको डाटा हेर्नुहोस् त, 2020 मा संसारमा 2020 मा 16.50 बिलियनको चाहिँ यसले आफ्नो बिजनेस गरेको छ 2020 मा, र 2021 मा हेर्नुहोस् त 18.24 बिलियनको चाहिँ बिजनेस गर्न सफल भएको छ ओन्ली मल्टिभिटामिन्सको बिजनेस। 2020 को तुलनामा 21 को हेर्ने हो भने 10% चाहिँ हरेक साल यसको बिजनेस, यसको माग बढिराखेको छ। आज हामी त्यही मल्टिभिटामिन्सको एउटा लिडर कम्पनीमा छौँ भने अब सोच्नुहोस् तपाईको फ्युचर, तपाईको आउने दिन कस्तो हुँदैछ। र अहिले चाहिँ त्यो अपेक्षा गरिएको छ कि 2028 सम्ममा 70.37 बिलियनको यसको चाहिँ बिजनेस हुन्छ भनेर चाहिँ त्यो खालको अहिले नै प्रतिक्रिया चाहिँ दिइराखेको छ। अनि अहिलेदेखि नै तपाईँ हामीले चाहिँ यो बिजनेसमा सिरियस भएर चाहिँ लागेका छौँ भने अब 2028 सम्ममा हामी कहाँबाट चाहिँ कहाँ पुग्न सक्छौँ। अहिले हामी डिएक्सनमा भनेको चाहिँ यो संसारको अथवा यो 21औं शताब्दीको चाहिँ सबैभन्दा बेस्ट बिजनेसमा छौँ। यदि तपाईँ बिजनेस माइन्डसेट बनाउनु भएको छ भने अनलिमिटेड बिजनेस अपर्च्युनिटी छ। यदि तपाईँ पैसा कमाउन चाहने हो, तपाईँ बिजनेस गर्न चाहने हो भने
मल्टिभिटामिन्समा जतिको अनलिमिटेड अपर्च्युनिटी अरू कुनै पनि क्षेत्रमा छैन। मैले अघि नै देखाइसकेँ तपाईँहरूलाई। हरेक साल यसको वृद्धि दर हेर्नुहोस् त। मलाई गर्व फिल हुन्छ कि म एउटा मल्टिभिटामिन्स उत्पादन गर्ने एउटा लिडर कम्पनीमा छु। र डाइरेक्ट सेलिङको अर्थ कम्पनीले सामान उत्पादन गर्छ सिधै उपभोक्तासम्म पुर्याउँछ। त्यो बिचमा चाहिँ कोही पनि त्यो कमिसन खाने एजेन्ट हुँदैन। जसले सामान प्रयोग गर्छ उसैले त्यो कमिसन चाहिँ क्यासब्याक पाउँछ। त्यो सिस्टम चलाउनेलाई चाहिँ डाइरेक्ट सेलिङ भनिन्छ। र डिएक्सन मल्टिभिटामिन्स उत्पादन गर्छ, डाइरेक्ट सेलिङको सिस्टमबाट चाहिँ मार्केटिङ गर्छ। त्यसैले हामी स्वस्थ भन्दा भन्दै पनि यहाँबाट आम्दानी गर्न सकिन्छ। त्यो भएको कारणले गर्दा पनि मानिसको जीवनमा चाहिँ डिएक्सनलाई पहिलो रोजाइमा राख्नुको यो पनि एउटा ठुलो रिजन हो कि मानिस स्वस्थ पनि बन्छ, स्वास्थ्य भन्दा भन्दै यहाँबाट चाहिँ आम्दानी पनि गर्न सक्छ। अझै